विमानस्थलको धावन मार्गको पुनर्निर्माणको काम सुरु गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री धनबहादुर बुढाले बुधबार एक कार्यक्रमका बीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग र ट्याक्सी मार्गको पुनर्निर्माण कार्यको शुभारम्भ गर्नु भएको हो। विमान उडानमा समेत समस्या देखिएपछि वर्षा लाग्नु अघि नै सम्पन्न हुने गरी विमानस्थलको धावन मार्ग पुनर्निर्माणको काम सुरु गरिएको इन्जिनियर बाबुराम पौडेलले जानकारी दिनुभयो। 18 महिनाको समय तोकिएको भए तापनि रनेतर्फको दृढता गर्ने कार्य आगामी 3 महिनाभित्रै अर्थात् आगामी वर्षात अगावै सम्पन्न गर्ने लक्ष्य लिएको छ। त्यस पश्चात ट्याक्सी तथा ड्रेनेजतर्फको कार्य गर्ने कार्यक्रम रहेको छ। यस दृढता कार्य सम्पन्न भए पश्चात पेमेन्टको कारणबाट यस विमानस्थलमा उडान अवतरण हुने राति 10 बजेदेखि बिहान 8 बजेसम्मका सम्पूर्ण उडान बन्द गरी धावन मार्ग पुनर्निर्माण काम सुरु गरिएको पनि विमानस्थलले जनाएको छ। कार्यक्रममा पर्यटन राज्य मन्त्री बुढाले नेपालको हवाई सेवालाई अझै सुरक्षित र व्यवस्थित बनाउन पनि विमानस्थलको धावन मार्ग र ट्याक्सी मार्ग स्तरोन्नतिको कामलाई सुरु गरिएको बताउनुभयो। 2020 घोषणा गरी 20 लाख पर्यटक भित्राउने लक्ष्यका साथ भ्रमण वर्ष तयारीका कार्यक्रमहरू सञ्चालन गर्न गइरहेको सन्दर्भमा यस रनवे तथा ट्याक्सी वेको निर्माण तथा जीर्णोद्धार कार्यले हवाई सुरक्षाको सुनिश्चित 3000 मिटर लम्बाइ तथा 45 मिटर चौडाइ रहेको विमानस्थलको धावन मार्ग 3 अर्ब 75 करोड लागतमा पुनर्निर्माण गर्न सुरु गरिएको हो।